स्वागत छ साथीहरू। आज म हजुरहरूलाई मेलबेटमा चाहिँ डिपोजिट र विथड्र कसरी गरिन्छ इन्स्टेन्ट म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यही भएर सुरुदेखि अन्तसम्म हेरिदिनु होला भिडियो। सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्यालेन्स चाहिँ छैन, अनि डिपोजिट चाहिँ कसरी गर्ने हो त यहाँ डिपोजिटमा क्लिक गर्नु होला। यदि हजुरहरूलाई इन्स्टेन्ट चाहिएको छ भने म यसको लिङ्क, टेलिग्रामको लिङ्क, मैले आफ्नो ग्रुपको लिङ्क त्यहाँ दिइसकेको छु। त्यहाँ गएर एडमिटसँग डिल मात्रै गर्नु होला। अब यहाँ हेर्न सक्नुहुन्छ आइएमई पे छ, आइएमई पेबाट नि गर्न सक्नुहुन्छ। यहाँ नाम हेर्न सक्नुहुन्छ। मिनिमम तपाईँको 500 देखि म्याक्सिमम 25,000 सम्म छ। अनि यहाँ तपाईँले एमाउन्ट हालेर अनि त्यसपछि यहाँ तपाईँको वालेट नम्बर यहाँ हाल्नु होला। तपाईँको वालेट नेम के छ, अनि त्यो पैसा हालेको त्यो एसएस चाहिँ अपडेट गर, अनि ट्रान्जेक्सन जुन आइडी हुन्छ नि त्यो पैसा पठाएको यो हालिसकेपछि यहाँ कन्फर्म गर्नु होला। यताबाट अलि टाइम लाग्छ, तर आउनु चाहिँ त आउँछ। 24 सर्भिस हुन्छ यसको। अनि यहाँ हेर्न सक्नुहुन्छ ई सेवाको नि अप्सन रहेछ। ई सेवाको यहाँ हेर्न सक्नुहुन्छ क्युआर कोड नै हालेको छ। यसको नि सेमै हो, मिनिमम 500 हो, म्याक्सिमम 25,000 हो। हजुरले त्यही हो, आफ्नो जुन आइडीबाट पैसा पठाउनुहुन्छ नि त्यही नम्बर यहाँ लेख्नु होला। अनि तपाईँले कुन नामबाट पैसा पठाउनु भएको, तपाईँको ई सेवामा के नेम छ त्यही राख्नु होला। अनि त्यसको त्यो पैसा पठाएको चाहिँ स्क्रिनसट चाहिँ अपलोड गरिसकेपछि अनि यहाँ ट्रान्जेक्सन आइडीमा चाहिँ त्यो पैसा पठाएको ट्रान्जेक्सन जुन आइडी हुन्छ नि त्यो हाल्नु होला। हालिसकेपछि कन्फर्म गरिदिनु होला। अनि तपाईँको 2 मिनटभित्र तपाईँको पैसा यहाँ आइसकेको हुन्छ। यहाँ कनेक्ट आइपिएस छ, माई पे छ, मोरु छ। यहाँ हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँको डिपोजिटको। अनि विथड्र चाहिँ कसरी गर्ने त यहाँ विथड्रको नि अप्सन छ, यहाँ हेर्न सक्नुहुन्छ। अब विथड्र तपाईँले जुन मेथडबाट गर्नुभएको नि त्यही मेथडबाट चाहिँ विथड्र नै गर्नुपर्ने हुन्छ कि। यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यी सेवाको अप्सन छैन जस्तो छ। यहाँ कनेक्ट आइपिएस छ, आइएमई पे छ, मोरु छ। यहाँबाट तपाईँ ल म मोरु नि हजुरलाई सिकाउँछु। यहाँ मिनिमम हेर्न सक्नुहुन्छ तपाईँको 1000 छ। अब तपाईँ कति विन गर्नुभएको त्यही एमाउन्ट हाल्नु होला। मिनिमम चाहिँ 1000 भन्दा मुनि चाहिँ मिल्दैन, मिनिमम 1000 रहेछ। 1000 भन्दा 25,000 सम्म गर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ तपाईँको वालेट नम्बर लेखेको छ, यहाँ आफ्नो वालेट नम्बर दिनु होला मोरुको। ई सेवा छ भने, यदि ई सेवा आएको छ भने ई सेवामा जुन तपाईँको नामबाट रजिस्टर छ त्यही दिनु होला, अरूको नदिनु होला। तपाईँको वालेटको मालिकको नाम भनिराख, अनि तपाईँ आफ्नो मैले भने नि त्यही हाल्नु होला कि। अनि यति गरिसकेपछि कन्फर्म गरिदिनु होला। अनि विथड्रमा यसरी तपाईँको यहाँ सो हुन्छ कि रिक्वेस्टमा अप्रुभ भएर देखाउँछ कि। अनि हेर्न सक्नुहुन्छ तपाईँ बेट नि गर्न सक्नुहुन्छ। यहाँ आज आइपिएलको म्याच छ, कोलकाता गुजरातको। तपाईँहरूले अब टसमा नि खेल्न सक्नुहुन्छ। अब तपाईँलाई के लाग्छ टस चाहिँ कसले जित्छ होला आज? कोलकाता छ भने 1.95 छ। अनि मैले यता 500 हालेँ भने रिटर्न मलाई 975 दिइरहेको। भनेपछि मेरो मैले विन गरेँ भने 475 मेरो चाहिँ विनिङ पैसा हुन्छ, त्यो जितेको पैसा हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ चाहिँ यो चाहिँ फेभरेट रहेछ कोलकाता, यो चाहिँ नन फेभरेट रहेछ। अब म्याच सुरु हुँदाखेरि अब रनिङ म्याचमा चाहिँ ओट चाहिँ घटबड हुन्छ क्या। होस् साथीहरू, म आउने भिडियोमा तपाईँलाई लाइभ प्रुफै देखाउँछु डिपोजिट विथड्रको। अनि रजिस्ट्रेसन गर्दाखेरि यसको प्रोमो कोड रहेछ हाम्रो मेलबेटको बालेन रहेछ। अनि यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु। इन्स्टेन्ट डिपोजिट विथड्र चाहियो भने यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिइसकेको छु टेलिग्रामको। त्यहाँ गएर ग्रुपमा नि जोड्न सक्नुहुन्छ हामीसँग। होस् साथीहरू, धन्यवाद।